कर्मचारी सञ्चय कोषको ऐतिहासिक पृष्ठभूमिसहित यसले लिएको दूरदर्शी दीर्घकालीन लक्ष्य उद्देश्य तथा कार्य उल्लेख गर्नुहोस्। ऐतिहासिक पृष्ठभूमि सैनिकहरूलाई सेवावृत्त जीवनमा आर्थिक राहत पुर्याउने उद्देश्यले विक्रम सम्बत 1991 सैनिक द्रव्य कोष स्थापना, पछि क्रमशः विक्रम सम्बत 2001 निजामती प्रोभिडेन्ट फन्ड र विक्रम सम्बत 2012 प्रहरी फन्डको व्यवस्था सञ्चय कोष सम्बन्धी भएका व्यवस्थालाई एकीकृत गरी विक्रम सम्बत 2017 अर्थ मन्त्रालय अन्तर्गत रहने गरी सञ्चय कोष कर्मचारी सञ्चय कोष विभागको स्थापना, सञ्चय कोष व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले विक्रम सम्बत 2019 भदौ 31 गते निजामती कर्मचारी नेपाली सेना र नेपाल प्रहरी समेतका लागि कर्मचारी सञ्चय कोष ऐन 2019 जारी गरी एक अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित सङ्गठन सङ्गठित व्यवस्थाका रूपमा कर्मचारी सञ्चय कोषको स्थापना दूरदृष्टि राष्ट्रिय सामाजिक सुरक्षा प्रदायको अग्रणी भूमिकाद्वारा कोषलाई अन्तर्राष्ट्रिय स्तरको सामाजिक सुरक्षा संस्थाका रूपमा स्थापित गर्ने दीर्घकालीन लक्ष्य, प्रभावकारी स्रोत परिचालन, दिगो एवं आकर्षक सुविधा गुणस्तरीय सेवा तथा सम्भाव्य सामाजिक सुरक्षा कार्यक्रमको विस्तारको माध्यमद्वारा सङ्गठित क्षेत्रका सबै रोजगारसम्म कोषको दायरा विस्तार गरी कोषलाई नेपालको सुप्रतिष्ठित सामाजिक सुरक्षा व्यवस्थाका रूपमा स्थापित गर्ने नवीन व्यवस्थापन पद्धति गुणात्मक सञ्जालको विकास र विस्तार उद्यमशील र प्रतिस्पर्धी कार्यपद्धति व्यापक सहकारी र साझेदारीका आधारमा कोषलाई एक सक्षम अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संस्थाका रूपमा परिचित तुल्याउने सञ्चय कोष सामाजिक सुरक्षा सुविधाहरूले सुव्यवस्थापनद्वारा सञ्चयकर्तालाई सामाजिक सुरक्षाको प्रतिभूति दिई कोषलाई सन्तुष्ट सञ्चयकर्ताको ठुलो परिवार बनाउने कोषमा उपलब्धको दीर्घकालीन बचतलाई देशको पूर्वाधार विकासको क्षेत्रमा उपयोग गरी आर्थिक विकासमा योगदान गर्ने उद्देश्य कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार नेपाल सरकार एवं सङ्गठित संस्थाका कर्मचारीहरू र अन्य कर्मचारीहरूका निमित्त सञ्चय कोष व्यवस्था गर्नु कार्यहरू उपरोक्त उद्देश्यहरू प्राप्ति गर्न सञ्चय कोष कर्मचारी सञ्चय कोषले निम्न कार्यहरू गर्दछ। सञ्चयकर्ताको नाममा कट्टी भएको रकमको सङ्कलन गर्ने, सङ्कलित कोष कट्टी रकमको व्यवस्थापन गर्ने, उपलब्ध स्रोतलाई सुरक्षित तथा प्रतिफलयुक्त क्षेत्रमा परिचालन गर्ने, स्रोतको परिचालनबाट प्राप्त प्रतिफलको समानुपातिक वितरण गर्ने, सामाजिक सुरक्षा सुविधाहरूको सञ्चय तथा व्यवस्थापन गर्ने, सेवाकालीन सामाजिक आवश्यकताका लागि विभिन्न प्रकारका सापटी सुविधा सञ्चालन तथा व्यवस्थापन गर्ने, प्रत्येक आर्थिक वर्षको कारोबारहरूको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष प्रस्तुत गर्ने।